काठमाडौँ महानगरपालिकाले यो सात दिन एउटा सप्ताहव्यापी हाम्रो काठमाडौँ महानगरपालिकाको उत्सव मनाउँदै गर्दाखेरि विभिन्न कुराहरूलाई एउटा संक्षिप्त रूपमा एउटा सिम्बलको रूपमा देखाउन चाहेको छ उदाहरणको रूपमा हामीले हाम्रो डबली सभ्यतालाई पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा अस्ति पशुपतिमा गर्दै जाँदाखेरि हाम्रा उपत्यकाभरि काठमाडौँ महानगरपालिकाभरि र उपत्यकाभरि विभिन्न ठाउँ स्थानहरूमा डबलीहरू रहेका छन् जसको प्रयोजन साङ्गीतिक कार्यक्रमदेखि लिएर नाटक मञ्चन सबैको लागि हुने गर्दथ्यो त्यसलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ ठुलो ठुलो इभेन्टहरू गर्नलाई हामीलाई ठुल्ठुलो मञ्चहरू प्रयोग गर्दै आएका छौँ तर सानसानो हाम्रो जनचेतनामूलक हामीले इन्टरटेन्मेन्ट प्रपोज रमाइलोका लागि गरिने जुन पुरानो सभ्यतामा रहेको चिजलाई चाहिँ उम पुनर्जागरण गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ हामीले महसुस यात्रा गऱ्यौँ महसुस यात्रा एउटा महसुस यात्राको रूपमा चाहिँ के बुझ्यौँ भन्दाखेरि हामीले महसुस हामीले फिल गर्नुपर्ने छ कि हाम्रो सभ्यता हाम्रो सम्पदा हाम्रो पुरानो एउटा मौलिक जुन आर्किटेक्चर थियो काठमाडौँ महानगरपालिकाको र उपत्यकाको त्यसलाई चाहिँ पुनर्जागरण कसरी गर्ने हाम्रो संस्कृतिहरूलाई कसरी पुनर्जागरण पु, पुनर गर्ने कसरी जोगाइराख्ने कसरी पुस्तान्तरण गर्ने हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो संस्कृति कसरी सिकाउँदै जाने हाम्रो पुरानो बाजाहरूलाई कसरी अभिलेखीकरण गरेर त्यसलाई एउटा एक्जिबिसनको रूपमा कम्पिटिसनको रूपमा प्रतियोगिताको रूपमा हामीले हाम्रो नयाँ पुस्ताहरूलाई कसरी सिकाउँदै जाने भन्ने कुराहरू पनि राख्यौँ